Hi everyone, Namaste and welcome to my channel. आज भने म तपाईहरुको लागि भनेर एउटा सानो हार्वेस्टिङ भिडियो चाहिँ लिएर आएको छु. आज भन्दा एक महिना अगाडि चाहिँ मैले मेरो फ्यामिली सँग मेरो हस्बन्ड अनि मेरो छोरी सँग मिलेर चाहिँ मेरो घरको अगाडिको जुन एउटा सानो स्पेस थियो त्यहाँ चाहिँ मैले साग यानि कि बक्छोय साग चाहिँ लगाएको थिए र आज चाहिँ यो साग खानालाई चाहिँ रेडी भइसकेको छ. त्यसैले आज हामी यो सागको हार्वेस्टिङ गर्दै छौ. मैले यो सागको हार्वेस्ट गर्ने बेलामा यसलाई जराबाट भन्दा पनि जराभन्दा अलिकति माथिल्लो भागमा चक्कुले चाहिँ यसरी काटेर राखेको छु. किनभने यदि तपाईले यसलाई यसरी चक्कुले अलिकति जराभन्दा माथिल्लो भागमा काटेर राख्नु भयो भने चाहिँ त्यहाँबाट नै फेरि नयाँ सागको चाहिँ ग्रोथ हुन्छ. Careful, careful, careful. Mati, mati, mati. Yeah. Mati, someone call it. Yeah. Yeah. Okay, you can cut it. Cut it. Wow. Good job. Thank you. It's cool. Okay. Three more to go. This one? Yeah. Careful, I egg them careful. This one? Yes. Good job. That one is so it's just snuggling inside here. No, just the two of them. My final bit. Aba duita matre baki cha. Yeah, but this giant one. Yeah, wait. Wait, wait, wait. Yeah, yesari yo mathi yesari top ma samatnu parcha ke. Just hold them on the top. Got it. Okay. Come on, put it in. Kati dherai bhayo ni ta. Now what? अरु त अब सबै बढ्न पर्छ. यति सानो ठाउँमा पनि कति मजाले धेरै भएको है साग. मैले साग टिपेर भित्र लिएर आइसकेको छु र मैले सोचेको पनि थिएन कि जुन यति सानो एउटा स्पेसमा हामीले साग रोपेको थियौँ त्यो यति राम्रो हुन्छ होला भनेर. तर सोचेको भन्दा धेरै राम्रो भएको छ साग.